सम्माननीय सभामुख महोदय, विषयमा प्रवेश गर्नुअघि म हिजोको सभामा जुन असाधारण राष्ट्रिय एकता जो अत्यावश्यक छ, आजका हाम्रा अगाडि रहेका विभिन्न चुनौतीहरूको सामना गर्न, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे त्यो कोभिड-19 को सवालमा होस्, अथवा यसले उत्पन्न गरेका विभिन्न जटिलताहरू, अप्ठ्याराहरूको सन्दर्भमा तिनको सामना गर्न होस्। आज जुन राष्ट्रिय एकता र संयुक्त प्रयासहरू, साझा प्रयासहरूको आवश्यकता छ, त्यो जो हिजोको सभामा देखा पर्यो। त्यस एकताप्रति म सिंघे हाउसको सन्दर्भमा गर्व गर्दछु। दलीय व्यवस्थामा, पार्लियामेन्ट्री सिस्टम र अभ्यासमा यस्ता एकता, राष्ट्रिय एकता, सुदृढ एकताका परिस्थितिहरू कहिले कहिले मात्रै देख्न पाइने जस्ता हुन्छ। तर हाम्रो पार्लियामेन्ट, हाम्रो संसद यस मामलामा अत्यन्तै गम्भीर छ र परेका बेला राष्ट्रिय समस्याहरूसँग जुझ्न, राष्ट्रका सामु आएका साझा चुनौतीहरूको सामना गर्न हाम्रो संसद जिम्मेवार छ र एकताबद्ध ढङ्गले अगाडि बढ्न तयार हुन सक्छ र एकताबद्ध भएर सिङ्गो देशलाई परिस्थिति अनुसार एकताको बाटोमा अगाडि हाँक्न सक्षम छ भन्ने कुरा यस घटनाले देखाएको छ। म यस सन्दर्भमा सम्पूर्ण संसदमा उपस्थित राजनीतिक दलहरू, त्यसै गरेर सम्पूर्ण माननीय ज्यूहरू प्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर संसदभन्दा बाहिर पनि जुन राष्ट्रिय एकता यस सवालमा देखिएको छ, सम्पूर्ण बौद्धिक क्षेत्र, नागरिक समाज र सामाजिक जीवनका विभिन्न तबकाहरू, सङ्घ संस्थाहरू सबैतिर पनि जुन राष्ट्रिय एकता प्रदर्शन भएको छ, यसमा खुसी पनि व्यक्त गर्न चाहन्छु। यो आजको राष्ट्रिय आवश्यकता हो र हाम्रो संसद यस्ता राष्ट्रिय आवश्यकताका घडीहरूलाई चिन्न र तदनुसार अगाडि बढ्न सक्षम छ भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाण हो। अप्ठ्यारो बेलामा राष्ट्र एक हुने, राष्ट्रिय एकता कायम हुने, राष्ट्रिय एकता प्रदर्शन हुने नेपाली चरित्रलाई यसले प्रकट गरेको छ। कहिले कहिले सम्पूर्ण रूपमा त्यो प्रतिबिम्बित हुन नसकेका अवस्थामा पनि राष्ट्रलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न ढङ्गले त्यो राष्ट्रिय एकता वा राष्ट्रिय एकताकै सेरोफेरोमा त्यसमा व्यवधान, राष्ट्रिय एकतामा व्यवधान नपर्ने गरी वा
राष्ट्रिय आवश्यकता, आकांक्षा, जनभावनामा व्यावहारिक रूपमा व्यवधान उत्पन्न नहुने गरी असहमतिहरू कहिले कहिले देखा परेका होलान्, तर त्यस्तो अवस्थामा पनि जनभावना अनुकूल राष्ट्रलाई अगाडि बढ्ने कुरामा व्यवधान नहुने गरीका असहमतिहरू भएका छन्। यस्तो अवस्थामा हामी हाम्रो राष्ट्रियताको सवाल, हाम्रो स्वाधीनताको सवाल, हाम्रो भौगोलिक अखण्डताको सवाल, हाम्रो भूमिको सवाल, हाम्रो भूमिमाथिको न्यायोचित हकको सवाल र त्यो हक स्थापित गर्ने हाम्रा प्रयासहरू यी साझा प्रयास हुन् भन्ने कुरा स्पष्ट छ। र यसै कुरामा यो हिजोको छलफल र प्रस्ताव पारित हुने कुराले यसलाई प्रतिबिम्बित गरेको छ। मैले पहिले पनि उल्लेख गरेको थिएँ, हाम्रा पुर्खाले यो देश लडेर बनाएका हुन्, लडेर बचाएका हुन्। आज हामी अडे मात्रै हामी हाम्रो भौगोलिक अखण्डताको पूर्ण रूपमा स्थापित गर्न सक्छौँ त्यो सत्यलाई। त्यसकारण अड्ने कुरामा आज राष्ट्र जुन एक देखिएको छ र हाम्रो संसद त्यसको प्रतिनिधिको रूपमा, जनताको प्रतिनिधिको रूपमा यस जनताको सर्वोच्च प्रतिनिधि संस्थाले जुन जनभावनालाई मुखरित र प्रतिबिम्बित गरेको छ, यो धेरै सराहनीय कुरा हो। हिजोको प्रसङ्गमा म अलिकति के राख्न चाहन्छु भने, सभामुख महोदय, यो हामीले कसले जस लिने, कसले श्रेय लिने, कसको देवत्वकरण गर्ने भन्ने विषय हुँदै होइन। यो सिङ्गो नेपालीको साझा भावनाको प्रकटीकरण हो। यसमा हामीले लामो समयदेखि, कहिले कसले उठायो होला, कहिले कसले उठायो होला, लामो समयदेखि उठाएका छौँ। जनस्तरबाट उठेको छ। आफ्नै स्वेच्छाले खोज अध्ययन अनुसन्धान गरेका छन् व्यक्तिगत रूपमा। अध्ययनकर्ताहरूले, अन्वेषणकर्ताहरूले, खोजकर्ताहरूले तथ्यहरू खोजेका छन्, स्थापित गरेका छन्, तिनीहरू प्रकट गरेका छन्। र यसमा हामीले कसैले जस पाउला कि भन्ने पनि चिन्ता गर्नु पर्दैन, कोही जसबाट छुट्ला कि भन्नु पनि पर्दैन। यो हाम्रो संसदको सर्वसम्मत निर्णय हुन्छ। त्यसमा कसले बढी कसले कम भन्ने प्रश्नै हुँदैन। सबैले सर्वसम्मत गरेपछि सबैका भोट, सबैका मन, सबैका विचार, सबैका भावना एकै ठाउँमा समाहित छन् भन्ने कुरा स्पष्ट छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि हामी एउटा फराकिलो भावनाका साथ अगाडि बढिरहेका छौँ। यो धेरै नै खुसीको कुरा हो। यसका निम्ति विभिन्न सर्वदलीय बैठकहरू, सर्वपक्षीय बैठकहरू समेतका राय सल्लाह परामर्श अनुसार नै र बाहिर जनस्तरबाट आएका विचार र भावनाहरू अनुसार नै यी प्रयासहरूलाई अगाडि बढाइएको कुरा म यस गरिमामय सदन समक्ष अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन शीर्षक र विन्यास गरिएको बजेटको बारेमा मलाई लाग्छ समग्र नै स्पष्ट पारिसकिएको र भइसकेको अवस्था छ।
प्रधानमन्त्री कार्यालयको मातहतमा कुन कुन निकाय राख्ने वा नराख्ने भन्ने कुरा यो जस्ता खालका चर्चाहरू चल्ने गरेका छन् त्यस्तो होइन कि यसमा चर्चा चल्ने गरेका छन् यो शक्ति केन्द्रित गर्न खोजिया हो कि भन्ने म फेरि विनम्रताका साथ भन्न चाहन्छु। अहिलेको सरकारलाई शक्ति केन्द्रित गर्ने कुनै ख्वाब छैन। यसको उद्देश्य शक्ति प्राप्ति वा कायम राख्ने होइन। यसको उद्देश्य सरकारका विभिन्न निकायको विभिन्न अङ्गहरूको सबैको प्रभावकारिताको अभिवृद्धि हो र त्यो सरकारको प्रभावकारी परिचालन अन्तर्गतको ती निकायहरूको प्रभावकारी परिचालनको विषय हो र तिनीहरूको प्रभावकारी परिचालनबाट देशमा सुशासन र विकासलाई तीव्र गतिले अगाडि लान सकियोस्, सही ढङ्गले अगाडि लान सकियोस् र नेपालका समस्या समाधान गर्न सकियोस्, नेपाली जनताका आकांक्षाहरू पूरा गर्न सकियोस्। यसबाहेक अहिलेको सरकारका अरू केही उद्देश्यहरू छैनन्। त्यसकारण जुन निकायहरू प्रधानमन्त्री कार्यालय मातहत रहेका छन् तिनको काम प्रभावकारी ढङ्गले अगाडि बढेको छ र जुन निकायहरूलाई पछिल्लो समयमा प्रधानमन्त्री कार्यालयको मातहत ल्याइएको छ तिनीहरूको प्रभावकारिता बढेको छ। जुन निकायको पनि जुन निकाय पहिलेदेखि नै छँदै थिए हाल राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतका निकाय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत ल्याइएका छन्। अन्य मुलुकका पनि हामीले अनुभवहरू हेरेका छौँ र यसो गर्दा व्यावहारिक रूपमा देखिएको प्रभावकारिता समेतका आधारमा यी निर्णयहरू लिएका हुन् र हाम्रा यी निर्णयहरूभन्दा पछिका अनुभवहरूले तिनको सहीपनालाई पुष्टि गरेको छ। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत सबैमा अवगत गराउन चाहन्छु यो अरू हिसाबले होइन, यसको प्रभावकारिताको हिसाबले राखिएको र प्रभावकारिता बढेको छ। सभामुख महोदय, यति बेला हाम्रो बजेट, हाम्रो नीति कार्यक्रम पनि स्वाभाविक रूपमा कोभिड-19बाट प्रभावित छ र त्यसै गरी बजेट पनि कोभिड-19बाट प्रभावित छ। हामीले यसबाट पृथक रहेर न नीति कार्यक्रम बनाउन सक्छौँ, न कुनै गतिविधि गर्न सक्छौँ, न बजेट बनाउन सक्छौँ र हामीलाई हाम्रो देशको आर्थिक अवस्था, हामी भर्खर विकासको बाटोतर्फ अगाडि बढ्दै थियौँ।